रवि लामिछानेलाई गृहमन्त्री पदमा तत्काल बहाल गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेको बुझिएको छ। नागरिकता प्रकरणका कारण पदमुक्त भएका लामिछानेले आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकता पुनः प्राप्ति गरे लगत्तै बालकोटबाट ओलीले प्रधानमन्त्री दाहाललाई फोन गरेका हुन्। लामिछानेलाई गृहमन्त्री पदमा बहाल गरेर अघि बढ्दा राम्रो हुने भन्दै उनले त्यसभन्दा दायाँ बायाँ गरेमा अहिलेको सत्ता समीकरणमा नै फेरबदल आउने सम्मको चेतावनी दिएको बालकोट स्रोतले जनाएको छ। तर प्रधानमन्त्री प्रचण्ड भने ओलीको प्रस्तावमा सकारात्मक देखिएका छैनन्। पासपोर्ट प्रकरणमा समेत मुछिएका लामिछानेलाई फेरि गृहमन्त्री पदमा बहाल गराउँदा आफू नै फस्न सक्ने उनको बुझाइरहेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले ओलीलाई यसबारे प्रष्ट जवाफ भने दिएका छैनन्। रवि लामिछानेलाई गृहमन्त्री पदमा बहाल गराउन ओलीले प्रचण्डलाई दबाब दिए पनि अहिलेको सत्ता समीकरण बन्नुभन्दा अघि भने ओली रवि लामिछानेका प्रति सकारात्मक थिएनन्। चुनावी परिणाम सार्वजनिक भए लगत्तैको एउटा कार्यक्रममा ओलीले लामिछानेको नागरिकताका विषयमा गम्भीर प्रश्न उठाएका थिए भने लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नै अमेरिकन फ्रिडम पार्टीसँग मिल्दोजुल्दो भएको भन्दै रवि लामिछानेमाथि ओली खनिएका थिए। उति बेला ओलीले रवि लामिछाने र उनको पार्टीका विषयमा भनेको कुरा अबको क्रममा प्रस्तुत गर्छौँ। त्यसको चिन्ह घन्टी छ। अमेरिकन फ्रिडम पार्टी, फ्रिडम पार्टी अफ अमेरिका, र त्यसको चिन्ह घन्टी छ। दुरुस्त आकारको फोटो खिचे जस्तो घन्टी यहाँ पनि लिएर आएको छ र फ्रिडम पार्टी सम्यगै होला। तर अस्तिसम्म स्याप्पै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो? केही त होला, त्यतापट्टि पनि नजाउँ। मेरो चाहिँ धारणा अनावश्यक अनेकतिर भड्किनु पर्ने केही जरुरी छैन। ध्यानको सम्बन्धमा ध्यानका अनेक व्याख्या गरेर चटके तालले ध्यानका कुराहरू गरेर मान्छे हल्का ल्याउन सक्छ। कगजले के पेसा व्यवसाय चलाएको छ त्यसमा मेरो कुनै आपत्ति विरोध होइन। तर ध्यान दुईवटा हिसाबले हुन्छ। एउटा, कुनै विषयमा केन्द्रित भएर चिन्तन गर्नुलाई ध्यान भनिन्छ। कुनै विषय केन्द्रित भएर चिन्तन गर्नु त्यो ध्यान। त्यसै गरेर ऋषि मुनिहरूले यो कसरी भयो होला भन्ने कुरामा चिन्तन गर्दा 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 उनीहरूले त्यसबाट निष्कर्ष निकाल्थे, ध्यानबाट निष्कर्ष निकाल्थे, ध्यानबाट ज्ञान निष्कर्ष निकाल्थे र त्यसलाई सूत्रीकृत पनि गर्थे, व्यवस्थित पनि बनाउँथे। एकाग्रता हो ध्यान भनेको। ध्यान बिना न चिन्तन निस्किन्छ, चिन्तनबाट कुनै मन्थन आउँछ, न त्यो त्यसको सूत्रीकरण हुन्छ। सूत्रीकरण गर्नलाई तपाईँलाई समय चाहिन्छ र राम्रो शान्त वातावरणमै तपाईँले सूत्रीकरण गर्न सक्नुहुन्छ कुनै चिजलाई। एउटा विषय केन्द्रित ध्यान, कुनै विषयमा केन्द्रित भएर अरूतिर मन नभड्काइकन। त्यो कहिले कहिले पूजा गर्दाखेरि देखाउँछ नि, त्यो कलाकारहरूले नै देखाइराखेको हुन्छ। यता ओम नमः शिवाय, ओम नमः शिवाय, त्यो बाख्रा पाटाले त्यो गरे क्या हो हेर है, ओम नमः शिवाय, ओम नमः शिवाय, राधे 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 गर्दैछ यता। ए त्यो भैँसीलाई कुँडो खुवायो त, राधे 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 राधे, त्यो छोरी पढिराखेको छोरी छैन, त्यो गर्दा खेल्न गई के गरी हेर है त्यहाँ राम्रो, राधे राधे राधे। अब न ध्यान न केही, त्यसले केही पनि हुँदैन। आजको आवश्यकता, आवश्यकता भनेको के हो? एउटा जुन तर्क छ नि, म खुसीका लागि, आफ्नो खुसीको लागि भन्ने कुरा बेकार हो। खुसीका लागि, आफ्नो खुसीका लागि केही पनि खुसी हुँदैन। अर्थ न वर्थको अर्कोले देखाउँदाखेरि मनै पराएन भने, म अहिले यहाँ मेरो खुसीको लागि गीत गाउँछु याउ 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 गरेर, मेरो खुसी के हुन्छ त्यसमा? जो कसैले पनि मन पराउँदैन, के गराएको होला पागल जस्तो भन्ने हुन्छ। त्यो के काम छ त्यहाँ? यो खुसीका लागि भन्ने छ नि, यो मेरो खुसीका लागि भन्ने, यो लहरी कुरा हो। सेन्टिमेन्टबाट न व्यक्तिलाई फाइदा छ, न देशलाई फाइदा छ, न समाजलाई फाइदा छ। सेन्टिमेन्टले केहीलाई फाइदा छैन। त्यस कारण फर द नेसन, फर द पिपल, देशका लागि हुनु पऱ्यो, जनताका लागि हुनु पऱ्यो। त्यही कमसेकम तपाईँको साथीले त मन पराओस् तपाईँको बाँसुरी,
प्या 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 बाह्र महिना उठेर दिन मेरो के ट्या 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 पारिरहेछ, के धुनमा बजाउनु के चुबलाएर बस्नु, रिसाउँछ नि। त्यस कारण त्यो मान्छे रिसाउने किन मनाउने, हामीले एट्र्याक्सन। मैले साथीहरूलाई प्राय भन्ने गर्छु, हाम्रो संस्कृति हाम्रो संस्कृतिले चाहिँ के गर्ने हो भने, हाम्रा ऋषिमुनिहरू ती ज्ञानका हिसाबले आकर्षणका केन्द्र हुन्छन्, व्यवहारका हिसाबले, तरिकाका हिसाबले, शैलीका हिसाबले, उनीहरूसँग भेट्दाखेरि एउटा नयाँ सकारात्मक भाइब भन्छन्, एउटा सकारात्मक तरङ्ग, सकारात्मक सोच, सकारात्मक भाव त्यो पैदा हुन्छ। अब हामी देश बनाउने भन्छौँ भने नकारात्मक ढङ्गले देश बन्दैन, नकारात्मक ढङ्गले देश बन्दैन। सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ त्यो भूमिकामा हामी सबभन्दा बढी काम गर्न चाहन्छौँ, र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन् त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ, त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनहरूको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ। यहाँले यो गृह मन्त्रालयले किन रोज्नु भएन, यहाँको नागरिकताको विवादको कुराहरू पनि आइरहेको छ, किन यही मन्त्रालय रोज्नु भयो? मैले यस अगाडि संचारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलि बढी नागरिकको गुनासो भएको, अलि बढी नागरिकले चाहिँ यस सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो। त्यसमा केही योगदान दिन सकिन्छ, आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ, र यहाँ चाहिँ यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइ हो। तपाईँको विवादको कुरा चाहिँ एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरिरहेको छ यसैको अघिदेखि नै, र पासपोर्ट विषयमा पनि मुद्दा पनि परेको छ, यस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन्छ कि हुँदैन? तपाईँ स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ, चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू जति अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। कुनै पनि बाहरूसँग हुन्न भन्नुभएको थियो, अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, काम गर्न कतिको असहज होला? तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ, तपाईँ कतिको विश्वस्त हुन्छ? त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रो उम्मेदवारहरू थिए, तर हाम्रो उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो, त्यस कारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ, र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ, त्यसमा एकदम म निर्धार। स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गरे के भनेर के भन्नु? त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुनसक्छ, तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ, सत्ताभित्र बसेर पनि संसदमा पनि क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ, त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ, र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको
त्यस कारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचापत्र मार्फत लेखेर बाचा गरेका छौँ, ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिन